हामी सबैको धर्मशास्त्रहरू मुख्यहरू अनुसार के पाइन्छ भने हामी सबैले आफूलाई यो रहित आत्मा आत्मापूर्वक परमात्मा रूपले अमर आनन्दै आनन्दमा रहिरहनु सम्भव हुन्छ भनी देखाइएको छ अर्थात् निचोडमा के देखिन्छ भने एक परमात्मा मात्रै देखिन्छ परमात्मा हो सधैँ रहिरहने सद्वस्तु आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहने यस्तो चैतन्य वस्तु र स्वभावैले आनन्दै आनन्दमा रहिरहने यस्तो परमात्माको स्वभाव छ र त्यो स्वभावमै हामी अन्त्यमा रहिरहेर हामीले हाम्रो सबै यो मनुष्य जीवनलाई हामीले सफल गराउन सक्छौँ अब यसको लागि के छ भने यो पाँच विकार रहित हो आत्मा रूपले परमात्मा अर्थात् सबैको भित्र जो आत्मा छ यो आत्मा रूपले हामीले यथार्थ जो परमात्मालाई भेटाउँछौँ र भेटाएर परमात्मासँग एकता गरेर परमात्मादेखि अभिन्न भएर हामी रहिरहन्छौँ यो वस्तु विकार रहित छ कुनै पनि यसमा विकार छैन किनभने यो जन्म त जन्म जन्मरहित मृत्युरहित हो सृष्टिरहित रहित हो यो सधैँ एकनाशले रहिराखेको एक वस्तु हो फेरि आफैमा निर्भर वस्तु हो अरूमाथि निर्भर होइन यसको अन्त्य कहिले पनि छैन किनभने यसको यसको सुरुवातै यो समयमा सुरुवात भन्ने नै यसको छैन यसैले यो अनादि अनन्त जो परमात्मा हो यसमा रहिरहेर नै हामीहरूको सीमा समाप्त हुन्छ अर्थात् प्रगतिको लागि हाम्रो संसारमा जो दौडधुप छ विषयगत रूपमा दौडधुप अथवा भक्तिभावमा दौड धुप योगा आदिमा दौडधुप ज्ञानमा दौडधुप आदि जो छ र हामीले यथार्थ सत्य वस्तु पाउनलाई जो हाम्रो निरन्तर प्रयास जो भइराखेको छ त्यो अन्तिममा गएर एक परमात्मामै गएर टुङ्गिन्छ अथवा एक परमात्मा गए डुंग हम अंतिम रूप हो तो करूँ पर्ने आवश्यकता होतेन क्योंकि अरुण के परमात्मा रूपले स्थित भई केवल के आनंद आनंद में सदैं शांति शांति रूप में स्थिति भैरने हो स्वभाव अब यो परमात्मा स्वरूप विकार रहित हो भने अब विकार जो पाँचवटा छन् त्यसबाट हामीहरू निर्विकार हुन सक्नुपर्छ अर्थात् पाँचवटा विकारदेखि विकार रहित भएर हामीहरू रहिरहन सक्नुपर्ने हुन्छ त्यसको लागि जो मुख्य वस्तु हो जो सदाकालीन आनन्दै आनन्द जसलाई आनन्द घन भनिन्छ यो संसारमा सबैभन्दा Uh, श्रेष्ठ शब्द हो यो यथार्थमा uh, सत्यतामा हेर्दाखेरि आनन्द घनभन्दा पर कुनै शब्द भेटिँदैन अर्थात् आनन्दको पनि हद घन uh, माने एकदम खदिलो जस्तो फलाम एकदम खदिलो हुन्छ uh, त्यस्तै यो आनन्द पनि यति uh, खदिलो छ uh, जो Uh, परिशिष्टमा रहन्छ अर्थात् जो अन्तिममा बाँकी रहन्छ अर्थात् जान्नुपर्ने गर्नुपर्ने बुझ्नुपर्ने भक्ति ज्ञान आदि सम्पूर्ण गरिसकेपछि जो परमात्मा परिणति हाम्रो हुन्छ त्यसपछिको जो तिति हो त्यो आनन्द घनको तिथि त्यो सदाकालीन हो त्यसैले आनन्दै आनन्द हो हामीहरूको अन्तिम र सदाकालीन अमर स्वरूप अब त्यसको लागि के छ भने यो स्वयं प्रकाश मान रूपले रहिराखेको हुन्छ अर्थात् परमात्माको जुन निराकार स्वरूप हो त्यो स्वयं प्रकाश रूपले सधैँ जाजुल्यमान रूपमा रहिराखेको वस्तु यस्तो सधैँ जाजुल्यमान अनि आनन्द घन रूपले रहिरहनलाई त्यहीलाई स सम्भव हुन्छ जो सदाकालीन छ सदाकालीन जो हो जसलाई सत भनिन्छ त्यसैको नाम नै स्वयं प्रकाश हो त्यसैको स्वभाव नै आनन्द गर्न हो हुनाले सतचित आनन्द सदाकालीन रहिरहने आफ्नै प्रकाशले प्रकाशित भइरहने र स्वभावले आनन्दे आनन्द यस्तो आनन्द जो परमात्मा हो यो हो अनुसार हामी सबैको यथार्थ स्वरूप यस्तो हाम्रो स्थिति हो अन्तिममा र ज्ञान गरेपछि यति बेला यति बेला अर्थात् वर्तमानमा पनि हामी त्यो स्थितिमा पुग्न सक्छौँ त्यो स्थिति हो आनन्दै आनन्द, आनन्द रूपले रहिराखेको स्थिति अब यहाँ के छ भने अब यस्तो स्थिति हो हामीहरूको सुरुमा यो स्थिति थियो हामी सबैको सृष्टिको पहिले हामी त्यही स्वरूपमा रहेका रह हौँ त्यसै कारणले मानिस सबैलाई फेरि आफ्नो मूल स्वरूपमा जानलाई सबैलाई सम्भव छ सबैलाई अधिकार छ किनकि हामीले त्यो मूल स्वरूपलाई बिर्सेका हौँ फेरि सम्झेपछि र निरन्तर त्यसमा आफू बुद्धि गरेपछि फेरि हाम्रो सजिलै त्यसमा परिणति हुन्छ जसलाई मुक्ति प्राप्ति मोक्ष प्राप्ति सधैँ सधैँको शान्तिको माथिति यस प्रकारले सम्बोधन गरिने हुन्छ अब, किसा अब आ, के छ भने अब यस्तो स्वरूप सुरुमा थियो हाम्रो अन्तिममा पनि हो हामीले त्यही अनुसार चेष्टा गरेपछि तर हामी बिचमा हामी तल खसेका छौँ बाहिर के के न छ भनेर हामी चाहिँ नि बाहिर आफ्नै उसले भुलले हामी खसिराखेका छौँ यसरी सुरुमा खस्नुको थिति हो त्यसलाई चाहिए सत्वगुण भाई तीन गुण स्तर में यह चाहिए गुण हो अथवा इसमें अर्को चाहिए नाम हो संसार को बीज रूपक कारण शरीर आ, अब यह तल खस स्थिति हो यो मूल परमात्मा देखि तल यही तल झरे स्थिति अथवा इसके अर्क नाम के यो जो अज्ञान हो किनकि हामी कि मूल स्वरूप ज्ञानबाट तल खसेका छौँ त्यसैले अज्ञान स्वरूपमा आयौँ जसबाट कारण शरीरमा आयौँ हामी अथवा संसारको बीज रूप शरीरमा हामी आयौँ अथवा यो जो अज्ञानमा परेको जो चैतन्यको छाया हो त्यसलाई भोक्तानन्द भनिन्छ भोक्ताको आनन्द भोक्ता आनन्द भनेको सांसारिक सुख आनन्द छ तर त्यो कसको हो भने मूल परमात्माको नभइकन मूल परमात्माको अज्ञानमा परेको छाया हो तर हामीले त्यसलाई छायालाई पनि मूल जस्तै सम्झेर आफू बुद्धि गरेर हामी रमाइरहेका छौँ यो अज्ञान स्तरमा अर्थात् कारण शरीरको स्तरमा अथवा संसारको बीज रूप स्तरमा अथवा भावमा अथवा अविद्या माया स्तरमा यसरी हामी जो केही खसेका हौँ खसेका हुना खसेको हुनाले अब हाम्रो क्रम अब योभन्दा झन् तल खस्छ त्यो तल खस्छ केमा भन्दाखेरि हामी चाहिँ नै अब त्यो तिन गुणको हिसाबमा अब सुरुमा त सत्तो गुणमा हामी खसियो मूल स्वरूपबाट मूल परमात्माबाट भने अब फेरि हामी सत्तो गुणबाट अर्थात् कारण शरीर माया अविद्या अज्ञान जो स्तर हो त्योभन्दा तल फेरि हामी रजगुणमा खस्छौँ रजगुणमा त्यसको सञ्चार बढी हुन्छ बैरमुखता ज्यादा हुन्छ यो मूलस्वरूपलाई बिर्सिँदै गइएको हुन्छ बाहिरी भाव चाहिँ बढ्दै गएको हुन्छ यसरी चाहिँ नि यो रजगुणमा हामी तल झर्छौँ Uh, अब यो रजगुणमा पनि सुखको अनुभव हुन्छ यो विषय सुखको अनुभव हुन्छ परमात्मा त मूल आनन्दको अनुभव हुने नै भयो त्यो आनन्द घन रूपमा त्यो अविनाशी हो त्यो बनावटी होइन अबनावटी अब अब सदाकालीन हो अब हामी तल जुन सत्व स्तरमा खस्यौँ त्यसमा पनि अब जान्नेवाला हैसियत भएको हुनाले अहङ्कारको स्वरूप भएको हुनाले र संसारबाटको जो आनन्द हो अथवा यो चाहिँ नि अज्ञान स्तरको अथवा अविद्यामा परेको चैतन्यको छाया जो स्तर हो यसमा जो भक्तानन्द अथवा आनन्दको अनुभव हुन्छ त्यो चाहिँ नि मूल आनन्ददेखि धेरै तल स्तरको आनन्द हो यो यसलाई जसलाई सत्व गुणबाट प्राप्त आनन्द भनिन्छ अनि त्योभन्दा पनि तल रजगुणमा चाहिँ नि हामीले विषयगत सुखको अनुभव गर्छौँ अझ त्यहाँबाट पनि हामी झरेर तमगुणमा गुणमा झर्छौँ अर्थात् स्थूल आकारमा झर्छौँ यो जगतको आकारमा स्थूल शरीरको आकारमा यसरी हामी खस्छौँ यसरी पाँचवटा स्तरमा हामी चाहिने पाँचवटा रूपमा हामी खस्छौँ अब सबभन्दा तल त हामी तम स्तरमा खस्यौँ त्यो तमगुण हो त्यसमा चाहिँ नि दुःखै दुःख चिन्तै चिन्ता डरै डर दर व्याप्त छ यसमा अनि त्योभन्दा माथि अब रजगुण छ रजगुणमा विषय सुख छ तमगुणभन्दा केही आराम छ राम्रो छ अब यी दुईभन्दा झन् राम्रो सत्वगुण स्तरमा छ किनकि त्यो सृष्टि स्थानीय हो हुनाले चाहिँ नि यसमा चाहिँ अज्ञान स्तरको अथवा कारण स्तर शार कारण शरीर स्तरको भोक्ताभाव स्तरको सुखको अनुभव छ यसरी तम तम अर्थात् दुःखलाई जान्नुलाई तममा ज्यादा दुःख छ त्यसमा दुःख व्याप्त छ अनि रजमा सुख दुःखको दुःखको दृष्टिकोणले फेरि दुःख नहुँदा सुख पाइयो भनिन्छ त्यो रजस्तरमा हुनाले एक तम विकारमा पहिलो चाहिँ नि तम तम तमगुणस्तरीय दोस्रो रजगुण स्तरीय र सत्वगुणस्तरीयमा तिनवटा विशेष रूपले त्यसमा चाहिँ नि रूप लिएर बसिराखेको हुन्छ जस्तो अज्ञान रूपले रहिराखेको हुन्छ अनि यो चाहिँ नि अब बीज शरीरको रूपमा रहिराखेको हुन्छ भने भोक्तानन्दको रूपमा रहिराखेको छ यसरी विशेष गरेर तिन रूपमा यसको भूमिका रहेको हुन्छ यसरी जब पाँचवटा यी विकारहरू यी सबै के हो भने विकारहरू हुन् यिनीहरू तम गुण रजगुण स्तरीय र यो सत्वगुण स्तरीय किनकि गुणभित्रका हुन् यिनीहरू त्यो गुणभित्रमा पनि यो अज्ञान स्तर विजय स्तर भुक्तानन्द स्तरी तिनवटा गरेर यसरी तम रज गरेर जब पाँचवटा विकारहरू छन् यो विकार चाहिँ नि परमात्माको होइन यो चाहिँ नि जीव भावको हो त्यसैले यो पाँचवटा विकार रहित हामीले निर्विकार रूप सनातन आत्मालाई चाहिँ नि हामीलाई लिएपछि हामीले यसलाई लिएपछि आत्मा रूपले परमात्मामा परिणत भएपछि हामीले सनातन जो सुख हो त्यो सुखलाई हामीले चाहिँ नि सधैँका लागि प्राप्त गर्छौँ र हामीहरूको जीवन मनुष्य जीवन सफल हुन्छ र हाम्रो स्थिति परमात्मा रूपले आनन्द घन रूपले जाजुल्यमान रूपले सदाकालका लागि हुन जान्छ यो आजको प्रसङ्ग बाँकी प्रसङ्ग भोलि हुनेछ तबसम्मलाई जय पशुपतिनाथ